सुगम संगीतको क्षेत्रमा पछिल्लो समय कुन कुन एल्बमहरू बजारमा आए? म मरे र तिमीलाई बचाउँछु प्रिय, कहिले मिलन कहिले बिछोड कथा जिन्दगीको। बजारमा आएका गीत संगीतहरूबाट श्रोताहरूको रोजाई, मनको घाउ निको पार्ने मलम भइदिए भन्ने गीत कार्यक्रम संगीत सरोवर सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु। मनको घाउ निको पार्ने मलम भइदिए, साताको 10 उत्कृष्ट सुगम संगीत लहरी। यो साताको 10 उत्कृष्ट स्थान मध्ये पहिलो स्थानमा रमा अरियालको स्वरमा कहाँ लाग्छ माया जान्न पाए हुन्थ्यो। सुगम संगीतको सेरो फेरो भित्र श्रोताहरूको गला र कलाको सम्मान। सुगम संगीत कर्मीहरूसँगको अन्तरङ्ग भला कुसारी। नमस्ते, हाम्रो मिरमिरे रेडियोमा चाहिँ यो हो कार्यक्रम संगीत सरोवर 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 सरोवर। अब हरेक आइतबारदेखि बिहिबारसम्म दिउँसो 2 बजेदेखि 3 बजेसम्म सुन्न नभुल्नुहोला मात्र रेडियो मिरमिरे 89.4 MHz। संगीत सरोवर। नमस्कार, दिनको ठिक 2 बजेर 2 मिनट गइसकेको छ। हाम्रो स्टुडियोको घडी अनुसार प्रस्तुति संगीत सरोवरको पर्खाइमा रहनुहुने तपाईँ अनन्य श्रोता महानुभावमा यो कार्यक्रम प्रस्तुता राजु बोहरा अनि टेक्निसियन भाइ सुमन डङ्गलको सुस्वागतम। मेरा मित्रहरू, हामी सदाको बसाईमा जस्तै आज पनि हाजिर भइसकेका छौं कर्णप्रिय गीत संगीतका स्वाद यहाँहरूमाझ प्रस्तुत गर्नका निमित्त। प्रस्तुति संगीत सरोवर साताको 5 दिन फरक फरक स्वादका साथमा यहाँहरूले सुन्न सक्नुहुनेछ। यो साताको लागि प्रस्तुति संगीत सरोवरको आज बिहिबार यो श्रृंखला अन्तिम श्रृंखला हो। हामी आइतबारदेखि बिहिबारसम्म फरक फरक स्वादका साथमा यहाँहरूमाझ प्रस्तुत हुने गर्दछौ। हरेक बिहिबार नेपाली सुगम संगीतको क्षेत्रसँग सम्बन्धित एक अतिथि पाहुनासँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्ने पालो रहेको छ। आजको यो प्रस्तुतिमा एक मोडल एवं गायिका र रसलाइट मिडिया प्रालिकी अध्यक्षसँग म कुराकानी गर्नेछु। रसलाइट मिडिया प्रालीको आयोजनामा फेब्रुअरी 14 भ्यालेन्टाइन डेको दिन एक म्युजिक एन्ड डान्स पार्टी सम्पन्न हुने भएको छ। यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ र यो रसलाइट मिडिया प्रालीको आयोजनामा सम्पन्न हुने म्युजिक एन्ड डान्स पार्टीको मिडिया पार्टनरको रूपमा रेडियो मिरमिरे 89.4 MHz महत्वपूर्ण भूमिका निर्वाह गरेको छ। अर्थात् रेडियो मिरमिरे 89.4 MHz सो कार्यक्रमको मिडिया पार्टनर समेत रहेको छ। यो जानकारी हामीले गरायौं र आज यो कार्यक्रम संगीत सरोवरको बसाईमा यो कार्यक्रम प्रस्तुत राजु बोहरालेको अतिथि लिएर आएको होला भन्ने तपाईँ अन्यलमा हुनुहुन्छ भनेदेखि उहाँद्वारा नै स्वरबद्ध ब्ल्याक ह्यान्सम यो गीतबाट प्रस्तुतको हामी संगीतमय शुभारम्भ गर्छौं। आज यही यस्तै धेरै गीत संगीतहरूमा आफ्नो कर्णप्रिय आवाज प्रस्तुत गर्नुहुने अनि धेरै गीत संगीतमा मोडलको भूमिका निर्वाह गर्नुहुने एक चेलीसँग हामी कुराकानी गर्नेछौ। प्रस्तुतिको समय अवधिभरसम्म सुनेर साथ दिनुहोला भन्दै अहिलेलाई ब्ल्याक ह्यान्सम। मित्रहरू, कार्यक्रमको प्रथम सांगीतिक कौशली स्वरूप ब्ल्याक ह्यान्सम यो गीतबाट प्रस्तुतिको संगीतमय शुभारम्भ हामीले गरिसकेका छौं। आजको यो प्रस्तुति संगीत सरोवरमा हामी रमिता भण्डारीजीसँग कुराकानी गर्नेछौ। उहाँ निकै समयको सिङ्गापुरको बसाईपछि नेपालमा रहेर यही सांगीतिक क्षेत्रमा मोडलिङ क्षेत्रमा आफ्नो कलाकारिता यात्रालाई अगाडि बढाउँछु भनेर सशक्त रूप दिँदै अगाडि बढ्नु भएको छ। आजको प्रस्तुतिको समय अवधिभरसम्म उहाँसँग कुराकानी गर्नेछु र सांगीतिक क्षेत्र र मोडलिङ विधा मात्र होइन उहाँ रसलाइट मिडिया प्रालिकी अध्यक्ष पनि हुनुहुन्छ। मैले यो जानकारी पनि यहाँहरूलाई कार्यक्रमको प्रथम भागमा गराइसकेको छु। रमिताजी, यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। आराम हुनुहुन्छ? एकदमै आरामै छु। जाडो छ? जाडो छ, मलाई अलिक झन् धेरै नै जाडो लाग्छ।
यहाँको जन्मस्थान कुन ठाउँ हो? मेरो जन्मस्थान चाहिँ मेरो चाहिँ मकवानपुर जिल्ला होइन हेटौडा हो, सेन रोडमा चाहिँ म जन्मेको हुँ। मेरो चाहिँ अब बाल्यकाल हेटौडामै बित्यो। हजुर, भनेपछि रेडियो मिरमिरी 89.4 मेगाहर्जको प्रस्तुति हेटौडातिर पनि सुनिन्छ, सम्भवतः आफ्नो जन्मस्थानतिर पनि यति बेला धेरै मित्रहरूले सुनिरहनु भएको। हजुर, सुनिरहेछ, मैले भनेको पनि थिएँ आज यस्तो छ भनेर, उहाँहरूले पनि सुन्नलाई बसिरहनु भएको थियो, सुन्दै हुनुहुन्छ होला। काठमाडौँ यो कलाकारिता क्षेत्रमै लाग्छु भनेर प्रवेश गर्नुभयो या कसरी प्रवेश भयो यहाँको काठमाडौँ? मेरो चाहिँ अब म सानोदेखिबाट चाहिँ अब पहिला सुरु त म अब लेख्नमा एकदम इन्ट्रेस्टेड होइन, म चाहिँ लेख्ने गर्छु, अब सिङ्गर मोडल भन्दा पनि पहिला चाहिँ म लेखिका हुँ। मैले चाहिँ थुप्रै अवार्डहरू पनि पाएको छु होइन, मैले कविताहरू निबन्ध कथाहरू लेख्ने गर्थेँ सानै बेलादेखिबाट, अनि त्यो लेखाइ गर्दा गर्दा नै होइन मैले स्कुलहरूबाट पनि अब कम्पिटिसनहरूमा भाग लिँदै गएँ र मैले अलि हौसला पनि पाएँ धेरै नै होइन अब उसमा, अनि त्यसपछि चाहिँ आएर चाहिँ लेख्दा लेख्दै भनौँ न गीतहरू पनि लेख्न थालेँ, अनि गीतहरू लेख्दा गर्दाखेरि गुनगुनाउने बानी पर्यो, अनि त्यसपछि चाहिँ अब म चाहिँ एउटा कभर ब्यान्डको एकदम ठुलो फ्यान थिएँ कि त्यो टाइममा, सानै सानादेखिबाट मलाई चाहिँ गिटार सिटार बजाएर हिँड्नु मनपर्ने, गीत गाउनु मनपर्ने, अलिक रक टाइपको सङहरू बेसी मलाई मनपर्छ, रक आरएनबी टाइपको, अनि त्यो देखेर पनि अब म पनि गीत गाउँछु भन्ने एउटा चाह हुन्छ, इन्ट्रेस्ट भयो भने जे पनि हुँदो रहेछ जस्तो मलाई फिल भयो होइन। अनि त्यसपछि चाहिँ अब मेरो फ्यामिलीबाट चाहिँ कोही पनि अब यो म्युजिक लाइनमा मोडलिङ लाइनमा कोही पनि थिएन पनि होइन, मलाई चाहिँ अब गीत गाउने इच्छा लाग्यो भनौँ न। त्यसपछि चाहिँ अनि काठमाडौँमा कल गरेर होइन, मैले मलाई केही थाहा थिएन, काठमाडौँ गएको पनि थिइनँ, अनि कल गरेर चाहिँ मलाई गीत गाउनु मन लागेको छ के गर्नुपर्छ भनेर गर्दाखेरि यहीँ आउनुपर्छ एक्चुली आएर गर्नु भन्यो। त्यसपछि आएँ, अनि आएर चाहिँ मैले चाहिँ फर्स्ट एल्बमको चाहिँ फर्स्ट एल्बम मैले 2001 निकालेको हुँ, भर्खर त्यतिखेर पनि यस्तै 13-14 कति वर्ष थियो होइन, अनि टिनेज गर्ल भनेर निकालेको थिएँ, त्यसमा चाहिँ मैले सबै गीतहरू चाहिँ लिरिक्स म्युजिक कम्पोज सबै मेरो आफ्नै थियो, आफैले गरेको थियो, तर त्यतिखेर चाहिँ मलाई म्युजिकको बारेमा एम पनि थाहा थिएन, म्युजिक सिकेको पनि थिइनँ केही पनि, इन्ट्रेस्टले गरेर चाहिँ मैले त्यो गरेँ र त्यही इन्ट्रेस्टले गरेर नै यो लाइनमा लागेँ भनौँ न। भनेपछि 14 वर्षको उमेरदेखि कलाकारिता क्षेत्रमा हुनुहुन्छ? हजुर, र हेटौडाबाट काठमाडौँ छिर्नु हुँदाखेरि साङ्गीतिक फिल्मै लाग्छु कलाकारिता फिल्मै लाग्छु भनेर इन्ट्री हुनुभयो? हजुर हजुर, म चाहिँ गीत गाउँछु, मलाई एकदम गीत गाउने इन्ट्रेस्ट छ होइन, म गीत गाउँछु, अनि म चाहिँ कवेबको ब्यान्डलाई चाहिँ म भेट्छु भनेर हुन्छ नि, म आएँ तर अब राम्रो भयो जे होस् नि, गीत गाइसकेपछि अनि मलाई हेटौडाको दाईहरू वर्ष ब्यान्डकोहरूले सिजन्स ब्यान्डकोहरूले पनि सपोर्ट गर्नुभयो होइन, त्यहाँ प्रोग्राम हुँदै रहेछ हेटौडाबाट, चाहिँ म त्यो टाइममा चाहिँ फर्स्ट केटी थिएँ, कसैले पनि अब गीत गाउँदैन, कसैलाई थाहा पनि थिएन कि के मैले गीत गाउँछ भनेर होइन, अनि स्टेजमा पर्फर्म गर्दाखेरि चाहिँ सबैले मलाई एप्रिसिएट गर्यो, राम्रो लाग्यो भन्नुभयो होइन, अनि झन् हौसला बढ्यो, अनि त्यसपछि नै अब भनौँ न हेटौडा, अनि काठमाडौँबाट एउटा कोरियोग्राफर आउनु भएको थियो, मिस्टर एन्ड मिस हेटौडा हुँदै थियो कि होइन, अनि त्यसपछि चाहिँ उहाँले चाहिँ मलाई अफर गर्नुभयो मोल्डिङको लागि, अनि मलाई मोल्डिङमा त्यति इन्ट्रेस्ट चाहिँ थिएन, अनि त्यही पनि ल हाइट छ राम्रो छ गर्दा हुन्छ भनेर भनेको भएर चाहिँ ल अनि त ट्राई गरौँ भनेर गरेँ, राम्रो भयो, अनि म सेकेन्ड रनर अप पनि भएँ त्यसमा होइन, अनि पर्फर्मेन्स राम्रो लाग्यो भनेर भने तपाईँको वर्क एकदम राम्रो लाग्यो यसो भन्नुभयो, अनि त्यसपछि काठमाडौँबाट डाइरेक्ट मलाई बोलायो कि फेरि मोल्डिङको लागि, अनि 2002 चाहिँ मैले चाहिँ अल नेपाल मोडल कम्पिटिसन भएको थियो 2002, त्यतिखेर चाहिँ मैले 2002 चाहिँ बेस्ट मोडलको अवार्ड पनि जित्न सफल भएँ, अनि फिमेलमा चाहिँ बेस्ट मोडलको, अनि त्यसपछि चाहिँ थुप्रै कामहरू पनि आयो, भिडियोहरूको लागि अफर आउन थाल्यो, अनि मैले फर्स्ट भिडियो चाहिँ रामकृष्ण ढकालको चाहिँ होइन आजलाई यतिकै भयो भन्ने चाहिँ जुन चाहिँ म्युजिक नेपालबाट गरेको थियो ब्रजेश खनाल दाईले गर्नुभएको थियो होइन, अनि त्यसमा गरेँ, त्यसपछि अनि एकपछि अर्को भिडियोहरूको लागि अफर आयो, एडहरूको लागि आयो, टिभी एडहरू गर्न थालेँ, भिडियो एडहरू गर्न थालेँ, भिडियो म्युजिक भिडियोहरू गर्न थालेँ, अनि पेपर एडहरू गर्न थालेँ, अनि यसरी चाहिँ मोल्डिङमै चाहिँ बिजी भयो, अनि त्यसपछि आएर चाहिँ काठमाडौँ बस्न थालेँ म, अनि फेरि 2002 चाहिँ जस्ट बेस्ट मोडल जित्दाखेरि चाहिँ हाम्रो मिस नेपालको गिरेन्द्रमान सर पनि हुनुहुन्थ्यो कि जजको रूपमा, अनि उहाँले चाहिँ मलाई चाहिँ अब मैले बेस्ट मोडलको अवार्ड पाएपछि चाहिँ उहाँले अनाउन्स गरिदिनु भयो मलाई मिस नेपालमा चाहिँ सिलेक्सन भनेर डाइरेक्ट, अनि त्यसपछि मैले 2002 मिस नेपालमा पार्टिसिपेट गरेँ, अनि यसरी चाहिँ अब अगाडि बढ्यो, अनि तर त्यसपछि चाहिँ मेरो म्युजिक लाइन चाहिँ छुट्यो किनकि मेरो हेटौडामा हुँदाखेरि अब मेरो घर मेरो साथीहरू सबै त्यहीँ थियो होइन, मैले आफ्नो एउटा ब्यान्डै फर्म गरेर बसेको थिएँ, म चाहिँ गिटार बजाउँथेँ, बेस गिटारिस्ट थिएँ म होइन, अर्को 3 केटीहरू थियो साथीहरू, उनीहरू पनि एकजना ड्रम लिडमा थियो रिदममा थियो, अनि यहाँ आएपछि मेरो साथीहरू पनि थिएन र त्यो माहौल पनि भएन, अर्काको ठाउँमा प्र्याक्टिस गर्ने त्योहरू भएन, अनि म्युजिक लाइन चाहिँ एकदमै टोटली बन्दै भयो, अनि पहिला चाहिँ मोल्डिङभन्दा अगाडि चाहिँ गीतको गरिसकेपछि त थुप्रै कन्सर्टहरू दिन्थेँ मैले होइन, अनि मोल्डिङमा लागेपछि काठमाडौँ बस्न थालेँ,
अनि त्यसपछि चाहिँ अब म्युजिक लाइन सक्यो अनि मोल्डिङतिर बिजी भयो. त्यसपछि कोरियोग्राफीहरू गर्न थालेँ मैले होइन, अनि थुप्रै कोरियोग्राफीहरू पनि गरिसकेको छु. अनि पहिलादेखिबाट इन्ट्रेस्ट केही न केही चाहिँ गरौँ भन्ने, तर मैले चाहिँ अब लेख्न पनि अहिलेसम्म छोडेको पनि छुइनँ, गीत गाउनु पनि छोडेको छुइनँ होइन. अनि इभेन्टहरूको कामहरू गर्न थालेँ. त्यसपछि अब बाहिर गएँ, म उता सिङ्गापुरमा गएँ. सिङ्गापुर गइसकेपछि पहिला म स्टडीको लागि गएको थियो, पछि चाहिँ अब दाई पनि उतै हुनुभयो हाम्रो, अनि बिजनेस पास दाईको थियो होइन. सिङ्गापुरमा चाहिँ हामीले चाहिँ एउटा रमेश बिल्डिङ मटेरियल्स भनेर चाहिँ एउटा कम्पनी गरेर चाहिँ एक्सपोर्ट इम्पोर्टको बिजनेस थियो हाम्रो, पसल पनि थियो टेक्सटाइल सेन्टरमा अनि सिङ्गापुरमा. अनि हामी दाजु बहिनी बसेर चाहिँ त्यही भनौँ न, तर टाइम टाइममा चाहिँ आउने चाहिँ बाटो आई आउने जाने चाहिँ भइ नै रहन्थ्यो बिबिचमा. अनि त्यसपछि आउँदाखेरि जस गरिन्थ्यो कहिले कहिले. अनि यहाँ पनि मैले नेपाल टेलिभिजनमा पनि प्रोग्राम चलाएँ, देश परदेश भन्ने होइन, राम्रो रेस्पोन्स आयो. त्यतिखेर पनि सिकेको थिएन, जस मैले नसिकी गर्दा पनि मलाई चाहिँ सिकेर भन्दा पनि आफूमा हुन्छ नि गर्न सक्छु जस्तो फिल हुन्थ्यो कि. राम्रो भए पनि नराम्रो भए पनि एकचोटि ट्राई गरौँ होइन, गरे भने नसक्ने के नै छ भनेर चाहिँ. अनि त्यसरी नै भनौँ न, त्यसरी यो बिचको समयमा नेपालमा यति ख्याति कमाउँदा कमाउँदै 10 वर्ष सिङ्गापुरमा बिताउनु भयो भनेर अघि मलाई अफेयरमा जानकारी गराउनु भएको थियो. हजुर, त्यो 10 वर्ष सिङ्गापुरको बसाइभित्र यहाँलाई यो नेपाली कलाकारिता क्षेत्रको कुलतले सताएन? सतायो. मैले त उता हुँदाखेरि पनि जस्तै ओकेजनहरू हुन्थ्यो नि, जस्तै दसैँहरू अनि तिजहरू यस्तो न्यु इयरहरू नेपालीको हुँदाखेरि पनि मैले उता चाहिँ हाम्रो नेपालीहरू सर्कलको हुन्छ नि गोर्खा क्याम्पहरूबाट होइन, दाईहरू भाउजूहरू मतलब त्यहाँको होइन चिनीहरू सबैले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो. मैले चाहिँ उता पनि प्रोग्रामहरू चाहिँ गर्थेँ कि, इभेन्टहरू अर्गनाइज गर्थेँ नेपाली ट्राइबको, अनि त्यहाँ भएको नेपालीहरूले पनि डान्सहरू गर्ने, गीतहरू गाउने होइन, त्यसरी चाहिँ हामीले चाहिँ प्रोग्रामहरू चाहिँ गरिरहेको हुन्थ्यो. अनि अब जस नेपालको त त्यो सताउँछ नै होइन, त्यही भएर पनि मैले त्यहाँ गए पनि चाहिँ छोडिनँ. जस्तै अब आफ्नो काममा बिजी भए पनि जे भए पनि, तर टाइम आउँदाखेरि ओकेजनहरू हुँदाखेरि चाहिँ नेपाली टाइपको साङ्गीतिक प्रोग्रामहरू चाहिँ गर्ने गरि नै रहेको थिएँ. यसरी एउटा चेली भएर कलाकारिता क्षेत्रमा निरन्तरता दिँदाखेरिका साह्रो गाह्रो कतिको हुँदो रहेछ? साह्रो गाह्रो त पहिला त मलाई एकदमै भयो, किनकि पहिला स्ट्रगल पनि धेरै नै गरेँ मैले. अब अहिले पनि अहिलेसम्म पनि गरिरहेको छु नै भन्नुपर्छ होइन, जति सिकेँ पनि जति गरे पनि अझ पनि धेरै सिक्न बाँकी छ जस्तो मलाई फिल हुन्छ होइन. तर म चाहिँ अब त्यतिकै बस्न नसक्ने, केही न केही गरौँ, एकचोटिको जिन्दगी हो होइन, त्यतिकै फाल्नु हुन्न भन्ने मेरो सोच छ कि. अनि गर्थेँ गाह्रो भयो भने पनि, अब पहिला मैले अब यो लाइनबाट कोही चिनेको थिएन, मिडियाहरू त्यति चिनेको थिएन, काठमाडौँको केही ऊ पनि थाहा पनि थिएन मलाई होइन. अब आफैले एक्लैले गरेँ, बिस्तारै गरे, जति काम गरे पनि सपोर्ट त्यति पाएन त्यो टाइममा चाहिँ होइन. अनि त्यही पनि गरिरहे, कुनै न कुनै दिन त होला होला, तर अब अहिले चाहिँ अब गर्दा गर्दै एउटा पछि अर्को अर्को पछि अर्को हुँदा हुँदा अलि मान्छेहरूले चिन्न थाल्यो होइन, मिडियाहरूबाट पनि सपोर्टहरू पाउन थाल्यो. अहिले चाहिँ अलिक सजिलो भएको छ, तर पहिला चाहिँ गाह्रो चाहिँ एकदमै गाह्रो भएको थियो. घर परिवारको फिडब्याक कस्तो आउँछ अहिले नारीलाई अथवा एउटा चेलीलाई कलाकारिता क्षेत्रमा लागेर अगाडि बढ्दाखेरि? हजुर, हेर्ने दृष्टिहरू अलिक पृथक पृथकै हुन्छन्। हजुर, अँ त्यो त हुन्छ होइन, सबै कुरामा नेगेटिभ र पोजिटिभ त हुन्छ नै. धेरैले भन्छ नराम्रो भन्छ, राम्रो नराम्रो त सबै फिल्डमा हुन्छ, मोल्डिङमा मात्र होइन होइन. अब मान्छेहरूले नगर्ने मान्छेहरूलाई त्यो थाहा नै हुँदैन कि, उनीहरूले त्यो गएकै हुँदैन, भोगेकै हुँदैन, तर नदेखिकनै होइन उनीहरूले चाहिँ एउटा जजमेन्ट गरिदिन्छ कि यो भनेको यस्तो हो, नराम्रो हो भनेर. तर त्यस्तो गर्नु हुँदैन जस्तो मलाई लाग्छ होइन. होला, कुनै कोही कोही त्यस्तो पनि हुनसक्छ होइन, तर सबैजना त्यस्तो हुन्छ भन्ने चाहिँ छैन होइन. नराम्रो सोच्नुभन्दा पनि ल गरिरहेछ भनेर चाहिँ अलिकति एप्रिसिएट गर्नुपर्छ जस्तो चाहिँ मलाई फिल हुन्छ. तर मेरो फ्यामिलीले चाहिँ कहिले पनि नगर चाहिँ भनेन होइन, इन्ट्रेस्ट भएको कुरा, किनकि मेरो फ्यामिलीलाई म माथि विश्वास छ होइन, र मैले पनि आफ्नो नजरमा गिर्ने काम अहिलेसम्म गरेको छुइनँ होइन. त्यही भएर मलाई चाहिँ एकैचोटि माथि चढ्नु थिएन, यत्रो वर्ष लाग्यो, 16-17 वर्ष लाग्यो होइन, मलाई यहाँसम्म पुग्नलाई पनि त बिस्तारै बिस्तारै गएँ. मलाई एकैचोटि नाम पनि कमाउनु थिएन होइन. अनि फ्यामिलीले चाहिँ सपोर्ट गरेर गर्छु भन्दाखेरि गर भनेर भन्नुहुन्छ होइन, कुनै प्रोग्राम हुँदाखेरि यसो हुँदाखेरि ल यसो यसो छ भने आउनु भन्छु होइन, आउनु भन्छु, फ्यामिलीसँगै बसेर गरिरहेको हुन्छु, मलाई पनि रमाइलो फिल हुन्छ. अनि जस त्यस्तै हो, म चाहिँ अब नेगेटिभ भन्दा पोजिटिभलाई बेसी लिन्छु होइन. मान्छेहरूले अब केही कुरा काट्दैछन्, केही भन्दैछन् भने पनि ल भन्नुहोस् न त भन्ने, मलाई चाहिँ त्यस्तो फिल हुन्छ भने पनि एटलिस्ट मेरो बारेमा त पढ्दैछ, मेरो बारेमा त सुन्दैछ, मलाई त हेर्दैछ नि, मन परे पनि नपरे पनि एटलिस्ट उनीहरूले त मलाई चिने नि भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ क्या. त्यही भएर चाहिँ मलाई त्यस्तो हुने हुँदैन. परिवारमा को को हुनुहुन्छ? मेरो परिवारमा चाहिँ दाई एउटा अनि बहिनी एउटा अनि मम्मी हुनुहुन्छ. मेरो ड्याडी चाहिँ सानैमा अलिक सानो हुँदा नै बित्नु भइसकेको होइन, अनि हामी यति मात्रै हो. अनि अब अहिले चाहिँ अब म्यारिड हो होइन, एउटा सानो बाबु छ, अनि त्यही हो.
हजुर, त्यसमाथि पनि यहाँ त म्यारिड हुनुहुँदो रहेछ, कलाकारिता क्षेत्रमा लागेर अगाडि बढ्दाखेरि घर परिवारको पनि एउटा घेराभित्र रहनु पर्ने हुन्छ, त्यहाँतिरबाट कुनै असजिलो स्थिति पैदा हुँदैन? भयो भयो नि, धेरै नै भयो पनि होइन, मेरो हस्बेन्डलाई चाहिँ मन नपर्ने होइन, नगर यस भन्थ्यो उसलाई चाहिँ, अब यस्तो मिडियालाई नै मन नपर्ने, अब ऊ भनेको बिजनेस टाइपको होइन, बिजनेस म्यान हुनुहुन्छ होइन, अनि यस्तोहरू के ऊ छ र यस्तो यस्तो भनेर भन्छ, तर अब आफ्नो इन्ट्रेस्ट हो, अनि मैले चाहिँ के जवाब दिन्थे भने होइन, ल बिहे गर्नुभयो किनेर ल्याएको होइन, होइन इन्ट्रेस्ट सबैको हुन्छ, आफआफ्नो हुन्छ होइन, अब सबै कुरा नराम्रो हुन्छ भने पनि हुन, मसँग हिँड्नु मेरो प्रोग्रामहरू हुँदाखेरि होइन, गीत गाउनलाई नराम्रो कुरा होइन, इभेन्ट गर्नलाई नराम्रो कुरा होइन, मोल्डिङ गर्नलाई मैले फिल्म खेलेर हिँड्छु भनेको छुइनँ, मैले त्यस्तो हुन्छ नि ऊहरू गर्छु भनेको छुइनँ होइन, तर आफ्नो लिमिटमा गर्दा त केही पनि हुँदैन, तर पहिला सम्झाउन गाह्रो भयो, पहिले पछि चाहिँ अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ, आफैले सामानहरू जुटाइदिनुहुन्छ होइन, अब जस्तो मेरो कम्पनीको पनि धेरै मलाई सपोर्ट गर्नुभएको छ, मलाई सामानहरू अब लाइटदेखि लिएर हुन्छ नि साउन्डहरू सबै स्टुडियोहरूको पनि गरिदिनु भएको छ, अब अहिले चाहिँ अलिक बुझ्न थालेको छ होइन, बुझ्छ भनौँ न, अनि मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई चाहिँ के लाग्छ भने चाहिँ आफूले गर्ने हो, आफूमा नराम्रो छैन, आफूले नराम्रो चिज गरेको छैन भने म कोहीसँग पनि झुक्दिनँ कि, चाहे त्यो जोसुकै होस्। एउटा गृहिणी भइसकेपछि कलाकारिता फिल्डमा लागेर अगाडि बढ्नका लागि टाइम म्यानेज गर्न पनि त गाह्रै हुन्छ होइन, हस्बेन्डको एउटा धारणा एकातिर सुरुका समयमा अलिकति असहमति जनाउने, अहिले त अब बुझ्नु भएछ, यो यहाँले जानकारी गराउनु भयो, र पनि एउटा घरको गृहिणी भइसकेपछि आफ्नो जिम्मेवारी पनि त त्यहाँ वहन गर्नुपर्ने हुन्छ, कसरी टाइम म्यानेज गर्नुहुन्छ यो क्षेत्रमा अगाडि बढ्नका लागि? यसमा चाहिँ अलिकति गाह्रो त गाह्रो नै छ मलाई होइन, म आफ्नो काम पनि छोड्दिनँ, अब घरको पनि म गर्छु नै होइन, अनि मलाई चाहिँ अब मैले थुप्रै प्रोग्रामहरू छोड्नु परेको छ, अहिले पनि बाहिरबाट थुप्रै प्रोग्रामहरूको लागि अफरहरू आइरहेको छ होइन, मैले अफरहरू आउँदा आउँदा पनि कामहरू मैले विदेशको प्रोग्रामहरू छोडेछ, किनकि बच्चा सानो भएको भएर पनि मलाई अब फ्यामिलीभन्दा ठुलो मलाई त्यो पनि होइन जस्तो पनि लाग्छ होइन, मैले गरिरहेको छु, मेरो यहाँबाट बसेर भए पनि मलाई चिनिरहेछ भनेपछि त्यहीँ गएरै गर्नुपर्छ भन्ने ठुलो कुरा भएन, पैसा नै ठुलो कुरा भएन अब फ्यामिलीभन्दा जस्तो मलाई फिल हुन्छ कि, अनि त्यही भएर चाहिँ अब म बिहान उठेदेखि बेलादेखिबाट 10 बजेसम्म सब काम सकाएर अनि अब बाबुले स्कुल पठाएर अनि त्यसपछि आफ्नो काममा अफिसको काममा जान्छु होइन, बिचमा टाइममा गीत पनि गाउँछु, प्र्याक्टिस पनि गर्छु, मैले जस्ट म्यानेज गरिरहेछु। हुन्छ, थप कुराकानी हामी गरौँला। कार्यक्रमको मध्यान्तरमा जाने बेला भयो। रमिता भण्डारी हुनुहुन्छ प्रस्तुति सङ्गीत सरोवरको बसाइमा। मित्र, अलि मोडर्न धारका गीत सङ्गीतहरू उहाँको आवाज मार्फत, उहाँको प्रस्तुति मार्फत बजारमा आएका छन् र उहाँले अभिनय गर्नुभएको म्युजिक भिडियो पनि मलाई लाग्छ अलि युवा वर्ग लक्षित हो कि होला भन्नुपर्छ। अझ भन्नुपर्दाखेरि पछिल्लो समयमा सङ्गीत क्षेत्रको र यी म्युजिक भिडियोको पनि व्यावसायिकता नभइरहँदाखेरि युवावर्ग लक्षित म्युजिक भिडियोहरू निर्माण गरेर युट्युब केन्द्रित गर्नुपर्ने आवश्यकता छ, र त्यो युट्युब केन्द्रित म्युजिक भिडियोहरू हामीले निर्माण गर्दाखेरि अलिक दृश्य पनि अलिक फरक फरक राख्नुपर्ने है। रमिताजी, यहाँले अभिनय गर्नुभएको भिडियो कस्तो लाग्छ यहाँ आफैलाई? मैले चाहिँ अरूकोमा गरेको भिडियोमा भन्नुभयो, यहाँले अरूकोमा गर्नुभएको छ, अरू सिङ्गरकोमा, मैले अरूको आफ्नोमा गर्दा पनि मैले चाहिँ जस लिमिट क्रस हुने गरेर कुनै पनि भिडियो गरेको छुइनँ अहिलेसम्म चाहिँ होइन, भन्नाले पनि त्यस्तो भल्गर ओभर टाइपको चाहिँ छैन होइन, जस मोडर्न टाइपको ड्रेसहरू लगाएको छु, तर चाहिने समूहमा मात्रै हुन्छ नि त्यो टाइपको, अनि अरूको गर्दा पनि अब गीतको माग अनुसारले, जस्तै अब अलिकति डान्स नम्बर छ, अलिकति पप सङ छ, रक सङ छ भनेपछि होइन त्यो टाइपको गेटअप गरेको छु होइन, त्यसलाई बरु अलिकति स्टाइलिस हुने तरिकाको ड्रेसअप गर्छु, ओभर भएर खुल्लम खुल्ला हुन्छ नि त्यस्तो भएर चाहिँ मलाई अगाडि बढ्नु पनि छैन होइन, त्यस्तो माथिसम्म चाहिँ गरेको छुइनँ, ठिक्कको छ त्यो चाहिँ, अब हेर्ने हुनेले नि थाहा हुन्छ, भिडियो हेर्नुभयो भने नि कतिसम्मको लगाएको छ भनेर। हुन्छ हजुर, हुन्छ, ठिक छ, हामी धेरै कुराहरू गरौँला अहिलेलाई भने। यहाँद्वारा नै स्वरबद्ध छल्कियो जवानी, यहाँले नै अभिनय गर्नुभएको छ यो भिडियोमा पनि, यही गीतलाई प्रस्तुत गर्दै हामी कार्यक्रमको मध्यान्तरमा जान्छौँ। यो रसलाइट मिडिया सञ्चालन गर्नुभएको छ, यो मिडिया प्रालीकी अध्यक्ष पनि हुनुहुन्छ। हजुर, यो रसलाइट मिडिया प्रालीले के काम गर्छ? रसलाइट मिडियाले चाहिँ यो चाहिँ मिडिया सम्बन्धी मिडिया हाउस हो होइन, यसबाट चाहिँ रसलाइटले चाहिँ अब इभेन्टहरू अर्गनाइजहरू गर्ने, जस्तै च्यारिटी प्रोग्रामहरू भयो, कन्सर्टहरू भयो, फेसन सोहरू भयो होइन, अनि
जुन पनि टाइपको हुन्छ नि इभेन्टहरू अर्गनाइज गर्ने प्लस अनि अब यसबाट चाहिँ अहिले चाहिँ हामीले चाहिँ भिडियोहरू बनाइरहेछौँ होइन, यो कम्पनीबाट चाहिँ भिडियोहरू अनि त्यसपछि चाहिँ अब इभेन्टहरू त भइ नै हाल्यो अनि सिङ्गिङको भयो अब यो डान्सिङहरूको सबै भनौँ न एउटा मिडिया सम्बन्धी कामहरू गर्छ सबै भनेपछि पैसा धेरै कमाउनु होला है छैन अलिअलि अलिअलि चाहिँ कमाइन्छ झुटो बोल्नु हुँदैन होइन धेरै त कमाएको छैन अब जे होस् काम गरे अनुसारले चाहिँ अब आएको छ भन्नु पर्यो अलिअलि चाहिँ प्रोग्राम अर्गनाइजरको भूमिका निर्वाह गर्नुभएको छ म्युजिक भिडियो निर्माण त्यहीँ गर्नुहुन्छ कोरियोग्राफर रमिता भण्डारी आफै हजुर होइन र एउटा मिडिया हाउसको सञ्चालिका भइसकेपछि यो समग्र सेरो फेरोलाई केन्द्रित गरेर हामीले बुझ्ने हो भनेदेखि आर्थिक आय आर्जन रमिता भण्डारीको निकै छ धेरै त छैन ठिकैको छ हल्का फुल्का छ भन्नु पर्यो जस्तो अब यसो नि त अब के भन्ने अब काम त गरिन्छ अब त काम गर्नेहरू अरूहरू पनि छ होइन काममा गरिरहेको कम्पनीमा होइन अब उहाँहरूलाई पनि दिनु पर्यो होइन प्लस अब मैले चाहिँ अलिअलि पैसाहरू चाहिँ अलिकति बच्चाहरूलाई पनि डोनेट गर्ने गरेको छु होइन मेरो पनि संस्था छ अनाथ बच्चाहरूको होइन त्यसमा चाहिँ म चाहिँ अब सचिव छु होइन हाम्रो गौरव युवा एकता पीडित उद्धार सेवा भन्ने छ यो चाहिँ आरुबारीमा छ हाम्रो संस्था हो होइन यहाँको चाहिँ फाउन्डर चाहिँ भरत गुन्मीजी हुनुहुन्छ उहाँले चाहिँ अब बच्चाहरू थुप्रै बच्चाहरूलाई चाहिँ आफैले स्याहार सुसार गरेर राख्नु भएको छ कि अनि जोस् अनि उहाँलाई अलिकति सपोर्ट गर्न मन लाग्छ होइन कहिले कहिले सधैँ त गर्दिनँ होइन सधैँ अब प्रोग्राम गरेँ भन्दैमा पैसा हुन्छ नै भन्ने पनि छैन होइन कहिले कहिले चाहिँ नहुन पनि सक्छ होइन अनि कहिले कहिले अलिअलि हुन्छ अब जति सक्दो हल्का फुल्का भए पनि अलिकति दिने गरेको छु र अर्को चाहिँ अब त्यही हो अरू खासै त छैन अब भनेपछि रमिता भण्डारी रङ्गमञ्चमा रमाउने मात्र होइन अनाथ बालबालिकाहरूको हितका निमित्त पनि अगाडि बढ्नुहुने एक चेली हुनुहुन्छ कलाकार हुनुहुन्छ हजुर मलाई चाहिँ यसमा एकदमै खुसी लाग्छ होइन नाम कमाउनलाई गरेको होइन मैले होइन मैले कति कुराहरू चाहिँ गरेर पनि भन्दिनँ पनि होइन अब मनबाट हुन्छ नि अब सानो बेलादेखिबाट नै यस्तो इन्ट्रेस्ट थियो क्या के कसैको लागि केही गरौँ भनेर चाहिँ तर त्यो टाइममा चाहिँ सक्षम थिएन भनौँ मसँग पैसा हुँदैन थियो अब आफूलाई त मम्मीसँग माग्नुपर्ने होइन हल्का फुल्का पकेट खर्च हुन्थ्यो आफूलाई नै हुँदैन थियो नि त अनि तर इच्छा चाहिँ थियो होइन केही गरौँ फ्युचरमा चाहिँ बच्चाहरूको लागि भए पनि होइन भन्ने थियो अब अहिले गर्न सक्छु भने पछि अलिअलि सक्ने जति चाहिँ गर्छु त्यही हो सामाजिक कार्यमा पनि अग्रसरता देखाइरहनु भएको रहेछ र यो कलाकारिता क्षेत्रमा आय आर्जन भएको थोरै रकम त्यस्ता अनाथ बालबालिकाहरूको लागि समर्पित गर्नु भनेको निकै उल्लेखनीय काम पनि गर्नुभएको रहेछ यो रसलाइट मिडिया प्रालीको आयोजनामा फेब्रुअरी 14 भ्यालेन्टाइन डेको दिनमा चाहिँ म्युजिक एन्ड डान्स पार्टी सम्पन्न हुने भएको रहेछ जसको मिडिया पार्टनर रेडियो मिरमिरे 89.4 मेगाहर्ज पनि हो यस्ता विभिन्न कार्यक्रमहरू आयोजना गरिरहँदाखेरि त्यहाँबाट आर्थिक लाभहरू कतिको हुन्छन् आर्थिक सबभन्दा पहिला त होइन मिरमिरे एफएमलाई त धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु हाम्रो मिडियामा रेडियो पार्टनर भनिदिनु भएकोमा सपोर्ट गरिदिनु भयो होइन अब यसबाट चाहिँ प्रोग्रामको के छ भनेपछि चाहिँ अब खासै धेरै त हुँदैन होइन हल्का फुल्का चाहिँ हुन्छ अब खासमा चाहिँ पैसा भन्दा पनि अब केही न केही गरिरहेको छ कम्पनीले होइन गरेर एउटा कुनै एउटा राम्रो ठाउँमा पुर्याउने मेरो लक्ष्य छ भनौँ न यो कम्पनीलाई चाहिँ किनकि म एक्लैले स्टार्ट गरेको हो होइन मैले चाहिँ अब धेरै मेहनत गरेको छु यो कम्पनी यहाँसम्म पुर्याउनको लागि एक्लैले कोही स्टाफ थिएन कोही मान्छे थिएन आफै गएर मैले एउटा नाम खोजे मतलब दर्ता गरेर हुन्छ नि एक्लै नथा पाएको कामहरू पनि हुन्छ नि वकिलसँग भेटेर के गर्नुपर्ने गरेर होइन मैले चाहिँ त्यसरी गरेँ बिस्तारै लगेँ मैले अब हरेक काम भनौँ वेबसाइटदेखि लिएर यो कम्पनीको बारेमा जे जति छ होइन मैले गरेर बिस्तारै एक्लै गर्दै गएर मलाई चाहिँ अहिले चाहिँ अब मैले चाहिँ होइन अफिसमा चाहिँ 2-4 राखेको पनि छु होइन भाइहरू छ एउटा चाहिँ सर्वश्रेष्ठ भन्ने लभन भाइ हुनुहुन्छ हाम्रो इभेन्ट म्यानेजर उसले अहिले सपोर्ट गरिरहेछ बसिरहेछ कम्पनीमा अर्को नवीन श्रेष्ठ हुनुहुन्छ होइन अनि अब यसरी चाहिँ मैले एउटा म्युजिक भिडियोको टिम बनाएको छु एउटा चाहिँ भिडियो बनाउँदाखेरि म्युजिक भिडियोको टिम बनाएको छु अब इभेन्टको टिम बनाएको छु होइन अलिकति ऊ भएको छ अनि मलाई चाहिँ त्यो भएको भएर चाहिँ मलाई चाहिँ नाम पैसा भन्दा पनि मलाई चाहिँ इभेन्टबाट चाहिँ प्रोग्रामहरू राम्रो प्रोग्रामहरू गरेर चाहिँ रसलाइट मिडिया पनि एउटा चाहिँ मिडिया हाउस हो जसले चाहिँ होइन इभेन्टहरू गर्दैछ है राम्रो कामहरू पनि हुन्छ यसबाट पनि भनेर चाहिँ मलाई चाहिँ चिनाउने इच्छाले गरेर चाहिँ मैले चाहिँ अब प्रोग्रामहरू गरिरहेको छु अब अस्तिदेखिबाट चाहिँ मैले थुप्रै भयो मैले
लगभग छ पाँच महिना जति भयो होला होइन इभेन्ट गरेको छुइनँ कि नभ्याएर पनि अब म उता हेटौँडा जानु पर्यो होइन प्रोग्राम थियो अनि हेटौँडा जानु पर्यो त्यसपछि अलिकति सन्चो पनि भएन बिरामी पनि परे र अब अहिले थुप्रै भइसक्यो भएर चाहिँ अब ल 14 फेब्रुअरीको दिन मेरो बर्थडे पनि हो फेरि होइन अनि बर्थडेको बेलामा पनि एउटा अलिकति रमाइलो गरौँ न त एउटा डान्स पार्टी भए पनि म्युजिक पार्टी भए पनि अर्गनाइज गरौँ न त भन्ने चाहिँ होइन एउटा सोच आयो अनि त्यही माथि पनि मलाई चाहिँ अब यहाँ एभोकाडोको समीर तुलाधर दाईले पनि होइन मलाई भन्दै हुनुहुन्थ्यो कि एउटा इभेन्ट गरौँ न भनेर अनि अब यतिकै ऊ गर्नुभन्दा पनि अब मैले चाहिँ एउटा ग्रान्ड प्रोग्रामै गर्न खोजेको थिएँ तर त्यसको लागि मलाई अलिकति टाइम भ्याएन अनि त्यो भएको भएर चाहिँ अब एउटा सानो भए पनि गरौँ न त भन्ने चाहिँ अब जसकै इन्जोय पनि होस् रमाइलो पनि हुन्छ नि रमाइलो पनि होस् र आफ्नो बर्थडे पनि सेलिब्रेसन पनि गरौँ होइन र प्लस चाहिँ अब आफ्नो कम्पनीले पनि केही त गरौँ भनेर यतिकै नबसौँ भन्ने अर्थले चाहिँ मैले चाहिँ अब यो 14 फेब्रुअरीको दिनमा चाहिँ डान्स पार्टी म्युजिकल कन्सर्ट चाहिँ होइन अर्गनाइज गरेको हो। यति बेला धेरै रेडियो सुनेर बस्ने मित्रहरूका लागि यो कार्यक्रम कसरी सम्पन्न हुँदैछ कुन ठाउँमा कति बजे त्यो पनि जानकारी गराइदिनुहोस् न। हजुर हाम्रो यो चाहिँ एभोकाडो होटेलमा पानी पोखरी होइन जापानिज एम्बेसीसँगै छ होइन हाम्रो चाहिँ त्यहाँ हुँदैछ यो प्रोग्राम चाहिँ दिउँसोको 1 बजेदेखिबाट बेलुकीसम्म चाहिँ हाम्रो टार्गेट चाहिँ 12 बजेसम्म गर्ने छ होइन अनि र हाम्रो चाहिँ 1 बजेदेखि डान्स पार्टी स्टार्ट हुन्छ बेलुकीको 6 बजेदेखिबाट चाहिँ हाम्रो लाइभ म्युजिक कन्सर्ट हुन्छ भनौँ होइन अनि यसमा चाहिँ अगस्टिक जर्ने ब्यान्ड र नेफ्लेम ब्यान्डले चाहिँ प्रस्तुत गर्नेछन् लाइभ म्युजिक चाहिँ र त्यसको बिचमा चाहिँ हाम्रो थुप्रै सिङ्गरहरूले पनि गीत गाउँदैछन् र म पनि गीत गाउँदैछु होइन अनि त्यसपछि चाहिँ अब हामीले चाहिँ के गरेछ भने यो डान्स पार्टीमा चाहिँ आउनेहरू चाहिँ कपल्स हुन्छ नि उनीहरूले पनि बजिरहेको हाम्रो त्यो दिनमा चाहिँ डिजे सेसन छ डिजे मनसुनले चाहिँ होइन डिजे प्ले गर्नेछ अनि र डान्समा आएको गेस्टहरूले मध्येबाट चाहिँ कपल्सहरू चाहिँ त्यहाँ डान्समा पार्टिसिपेट पनि हुन सक्नुहुन्छ जसमध्ये चाहिँ हामीले एउटा चाहिँ होइन बेस्ट डान्सर हुन्छ नि बेस्ट डान्स भ्यालेन्टाइन डान्सर भनेर चाहिँ उहाँलाई चाहिँ अवार्ड पनि दिँदैछौँ एउटा टोकन अफ लभ पनि दिँदैछौँ होइन अलिकति रमाइलो पनि कम्पिटिसन पनि छ अनि रमाइलो पनि छ होइन अनि त्यसरी चाहिँ अब हामीले यो गर्दैछौँ यहाँहरू पनि सबैजना आउनु होला होइन अनि त्यही हो राम्रो हुन्छ सबैजना मिलेर गरौँ। ठिक छ रमिताजी, यति बेला भने यहाँद्वारा नै स्वरबद्ध एउटा गीत पो सुनाउन मन लाग्यो, हामी कुन गीत सुनाऊ आम श्रोताहरूलाई? अब चाहिँ म प्रायः अब डान्सिङ सङहरू बेसी छ मेरो होइन, मैले चाहिँ फर्स्ट टाइम चाहिँ एउटा नेपाली टाइपको सङ पनि ट्राई गरेको थिएँ होइन, गाएको छु, जुन चाहिँ जर्म राईजीले कम्पोज गरिदिनु भएको छ होइन, जसमा चाहिँ मैले चाहिँ यो चाहिँ युट्युबमा पनि छ, यसमा चाहिँ पूजना प्रधान र जीवन भट्टराईजीले खेल्नु अभिनय गर्नुभएको छ, मेरो गीत नेपाली टाइपको छ हल्का हल्का भन्ने गीत, यो गीत चाहिँ हामी सुनाउँछौँ। हजुर ओके मित्र, आज हामी प्रस्तुति संगीत सरोवरको बसाइमा रमिता भण्डारीजीसँगको अन्तरङ्ग कुराकानीका साथमा यहाँहरूमा आज प्रस्तुत भइरहेका छौँ। यति बेला आजकै अतिथिद्वारा स्वरबद्ध यो गीत हामी प्रस्तुत गर्छौँ, हल्का हल्का। मायाकी खानीसँग नै कुराकानी गरिरहेका छौँ आज प्रस्तुति संगीत सरोवरमा रमिता भण्डारी। उहाँ यहाँको जुन सुनवाई प्रस्तुतिको शुभारम्भदेखि नै प्रस्तुति संगीत सरोवरप्रति छ भनेदेखि उहाँ एक साहित्यकार पनि हुनुहुन्छ, अहिले यो कलाकारिता फिल्डबाट यो साहित्यिक यात्रालाई चाहिँ कता पुर्याउनु भयो? साहित्यिक यात्रा चाहिँ मेरो सुरुदेखिबाट अहिलेसम्म पनि सँगै नै छ होइन, अब त्यो चाहिँ अब मैले टाइम पाउँदाखेरि भन्दा पनि मैले बेलुकी चाहिँ होइन म चाहिँ बेलुकी अलि लेट नै सुत्छु अनि लेख्ने गरेको छु, लेख्न चाहिँ होइन थुप्रै मेरो कलेक्सनहरू पनि छ अनि मैले चाहिँ अहिले एउटा उपन्यास पनि निकाल्दैछु भन्नाले कथाको हुन्छ नि एउटा चाहिँ रियल स्टोरी टाइपको चाहिँ मैले एउटा मेरो मम्मीको लागि चाहिँ होइन आफ्नो र मम्मीको त्यो गरेर चाहिँ एउटा लेखिरहेको छु, नारीको हुन्छ नि भन्नाले चाहिँ त्यसको उसमा लगभग कम्प्लिट पनि भइसकेको छ, अब त्यो पनि चाँडै नै अब निकाल्ने तयारी गरिरहेको छु। त्यो स्टोरीलाई हामीले पुस्तक मार्फत पढाउँला, तर यति बेला हामी रमिता भण्डारीद्वारा सृजित एउटा कुनै कविता सुन्छौँ, सुनाउँछौँ। कविता थुप्रै छ, मैले लेख्न चाहिँ होइन देशको लागि बच्चाहरूको लागि सबैको लागि लेखेको छु, तर अहिले माहौल चाहिँ अलिकति रमाइलो बनेको भएर चाहिँ अलिकति हुन्छ नि रमाइलो टाइपको चाहिँ एउटा भन्छु होइन केटाहरूको बारेमा। केटाहरूको बारेमा हजुर, यो चाहिँ मैले चाहिँ कति 13 इयर्स हुँदाखेरि लेखेको होइन त्यो भन्छ है त। टाइटल छ आजकलका केटा। आजकलका केटाहरूको के गर्नु है कुरा, बोली पिछे देखाउँछ यिनीहरू छुरा, पढाइ लेखाइ केही छैन न त छ है काम,
केटीहरूलाई भन्दै हिँड्छ हिँड घुम्न जाम, आमा बाउको पैसामा खुब गर्दैछ एस, दिन दिने लाग्दैछ मान्छे कुट्ने केस, साँझ पख ग्रुप बनाई घुमी हिँड्छ सहर, जिम गरी बडी बनाई ह्यान्डसम देख्ने रहर, श्रीमान कुर्दा कुर्दै भयो श्रीमतीलाई दिक्क, श्रीमान चाहिँ तरुणीलाई जिस्काउँदैमा ठिक्क, नबुझ्नेलाई कसरी बाटो देखाउने हो, आजकलका केटाहरूलाई कसले बचाउने हो। यहाँको यो कविता यो सृजनाले त म पुरुष म केटालाई अलि तल पारे त्यस्तो छैन होइन, म जेको बारेमा पनि लेखिरहेको हुन्छु कि अलिकति मुड चलेको बेलामा लेख्न त थुप्रै लेख्छु होइन, अब त्यस्तो रुवाउने पनि छ बच्चाहरूको, मैले खाते बच्चाहरूको हुन्छ त्यस्तो पनि लेखेको छु, तर अब अहिले किन त्यो माहौल अलिकति त्यो भएको भएर चाहिँ अलिकति केटाहरूकै बारेमा भनिदिउँ न भनेर। समयले नेटो काट्दैछ, आगामी प्रोग्राम अर्गनाइज के गर्दै हुनुहुन्छ, गीत सङ्गीतको सृजनाहरू के आउँदैछन्, संक्षिप्त मात्रामा हामी थोरै जानकारी गराउँछौँ। अब चाहिँ अब मैले चाहिँ होइन मेरो नयाँ गीत पनि निक्लिँदैछ होइन, अब पर्सि मेरो रेकर्डिङ छ, त्यसपछि त्यसको भिडियो पनि चाँडै नै युट्युबमा आउँदैछ होइन, तिमी छौ र म छु भन्ने चाहिँ एउटा गीत छ, त्यो गर्दैछु मैले अहिले। अनि त्यो बाहेक चाहिँ अब मैले चाहिँ यो एउटा इभेन्ट अर्गनाइज गर्दैछु हाम्रो रसलाइट मिडियाबाट चाहिँ होइन, रसलाइटको टिम मिलेर चाहिँ एउटा चाहिँ अहिले हामीले सुपर मोडल 2017 भनेर चाहिँ यो गर्दैछौँ, र यो पनि हाम्रो मार्चको थर्डमा चाहिँ हामीले यो के अरे समाप्ति हुन्छ होइन। र त्यो बाहेक चाहिँ अब कथाहरूको चाहिँ त्यो चाहिँ भइ नै हाल्यो, बुक निक्लिँदैछ अहिले होइन, चाँडै नै यहाँहरूले थाहा पाउनुहुनेछ, अनि यस्तै हो यस्तै हो हजुर। हुन्छ, यहाँको कलाकारिता यात्रा अझै सशक्त रूपमा अगाडि बढोस्, हामी हाम्रो तर्फबाट शुभकामना व्यक्त गर्दछौँ। र यो 14 फेब्रुअरी को दिनमा चाहिँ म्युजिक एन्ड डान्स पार्टी निकै भव्य रूपमा सम्पन्न होस्, यसको लागि पनि हामी शुभकामना। धेरै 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 धन्यवाद छ यहाँहरूलाई, र यहाँ बोलाइदिनु भयो, मेरो बारेमा केही जानकारी गर्ने मौका दिनुभयो, र हाम्रो प्रोग्रामको बारेमा पनि, र हाम्रो मेन त प्रोग्रामलाई सपोर्ट गरिदिनु भयो होइन, अफिसियल्ली हजुरले रेडियो पार्टनर बनेर हाम्रो बारेमा भनिदिनु भयो, धेरै धेरै बिग थ्याङ्क यू दिन चाहन्छु यहाँहरूलाई पनि, र यसै गरी नै तपाईँहरूको माया पाउँदै गरौँ त्यही हो। हुन्छ रमिताजी, यहाँलाई पनि धन्यवाद हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भएकोमा, मेरो खुस धन्यवाद। थ्याङ्क यू मित्रहरू, आज हामीले गायिका मोडल एवं रुसलाइट मिडिया प्रालिकी अध्यक्ष रमिता भण्डारीसँग कुराकानी गऱ्यौँ, र आगामी श्रृङ्खलामा फेरि पनि फरक स्वादका साथमा यहाँहरूमाझ प्रस्तुत हुनेछौँ। आजको यो श्रृङ्खलाबाट भने प्रस्तुतिको अन्तिम साङ्गीतिक कौशली स्वरूप एउटा गीत हामी कुन बजाउँ, उहाँद्वारा अभिनीत एउटा गीत हामी प्रस्तुत गर्छौँ। यो भर्खरै मात्र रिलिज भएको छ, हृदय गहतराजको स्वरले सजिएको गीत होइन, यो गीतलाई हामी प्रस्तुत गर्दै गर्दै आजको बसाई सङ्गीत सरोवरबाट छुटिन्छौँ। नमस्ते, तपाईँको आजको थप बाँकी दिन धेरै शुभ बितोस्।